सिन्धुपाल्चोको मेलम्ची नदीमा आएको बाढीले विस्थापित भएकाहरू अहिले अधिकांश आफन्तसँग आश्रय लिइरहेका छन्। बाढीपछि विभिन्न दलका नेताहरू निरीक्षणमा आएको भए पनि उनीहरूले अहिलेसम्म आश्वासन बाहेक केही नदिएको पीडितको गुनासो छ। यहाँ बसेर पनि कुनै उपलब्धि हुन सकेन, खेत त गयो गयो, जग्गा जमिन गयो भने हाम्रो घर पनि गयो, अब घर पनि बस्न नसक्ने अवस्थामा पुग्यौँ। हामी आँगनबाट खोला हिँडिरहेको छ, अब डरले बस्न नसक्ने अवस्था भएर केही कमाइ गर्ने ठाउँ पनि छैन। अब हामीले खानको लागि गाउँपालिकाले पनि केही ल्याइदिएन, अथवा हेलिकप्टरबाट हेर्न आउनुहुन्छ उहाँहरूले के हेर्नुहुन्छ त्यो पनि थाहा छैन, हामी त हिँड्ने बाटो पनि छैन। अब हाम्रो चाहिँ घर जग्गा सम्पत्ति भन्ने केही पनि छैन, लग्यो खोलाले, अब हामी कहाँ गएर बस्ने भन्ने नै टुङ्गो टाङ्गी नै छैन हजुर। अब के गरौँ, मैले राज्यले केही गर्दै हामीले पाउँछौँ, नत्र हामीले पाउनेवाला केही छैन। हाम्रो चाहिँ घरसँग भएको जग्गा जमिन यताउति करेसाबारी सबै लग्यो सर, घर पनि अब लाने अवस्थामा छ, आँगनमा खोलो हिँडिरहेको छ घरको जगबाट, र अब हामीलाई राज्यले केही गर्दै हुन्थ्यो, नत्र हामी बस्ने आधार केही पनि छैन। सिन्धुपाल्चोकलाई विपदग्रस्त जिल्ला घोषणा गरेको गत वर्ष नै हो। विपदग्रस्त क्षेत्र घोषणा गरे पनि अहिलेसम्म यहाँका नागरिकले कुनै पनि लाभ लिन पाएका छैनन्। बाढी पहिरो होस् या अन्य प्राकृतिक प्रकोप भएको बेला सिन्धुपाल्चोकमा नेताहरूको ओहिरो नै लाग्छ। हेलिकप्टरमा आउने, हेर्ने र जाने बाहेक आजसम्म कुनै पनि नेताले बाढी प्रभावितको गुनासो नसुनेको स्थानीयको आरोप छ। धेरै घरहरू पल्टिरहेको छ, धेरै घरहरू कटानमा चाहिँ भइरहेको छ, त्यो कारण चाहिँ के त भन्दा काम नभइकन आश्वासनले मात्रै चाहिँ उहाँहरूको बोलीले मात्रै चाहिँ सीमित रह्यो, र काम नभएको कारणले गर्दाखेरि अहिलेको घरहरू पूर्ण रूपमा क्षति र ढलिरहेको छ। र त्यो सँगसँगै अहिले केन्द्रीय सरकारले यदि आँखा लाउने नै यदि हो भने अहिले नै सुनिरहेको छ, बेली ब्रिजहरू हाल्ने ठाउँहरू हेरिरहेछ, पुलहरू हाल्ने ठाउँहरू हेरिरहेछ भन्ने कुराहरू छ। पुलहरूलाई भन्दा पनि अहिलेको तत्काल बस्तीलाई बचाउने चाहिँ केन्द्रीय सरकारले तत्काल बस्ती बचाउने कोसिस गरिदिनु भयो भने अझ राम्रो हुन्थ्यो। अहिले बाढी प्रभावितलाई सुरक्षित स्थानमा सार्न र आगामी दशैँसम्म अस्थायी आवासमा स्थानान्तरण गर्न स्थानीय सरकारले गृह कार्य अगाडि बढाएको छ। बाढी प्रभावितको लागत सङ्कलन गरी घर निर्माणका लागि रकम वितरण कार्य छिट्टै अगाडि बढ्ने मेलम्ची नगरपालिकाले जनाएको छ। हामीले मेलम्ची नगरपालिकामै विज्ञहरूको एउटा कार्यदल बनाएका छौँ, त्यो कार्यदलले पनि काम गरिरहेको छ, र यो खोलाको माटोको जाँच गर्ने त्यसको प्रतिवेदन पनि काम दिने पनि काम गरिरहेको छ। त्यसैले अलिकति हामीले यी कुराहरू गर्दै गर्दाखेरि हामीले यो विपद प्राधिकरण सम्पर्क गर्दै हामीले 197 परिवारलाईको चाहिँ हामीले लिस्ट बनाएर उहाँहरूको घर भत्केको, डुबानमा परेको, इभन रेडियो मेलम्ची सहितका घरहरूलाई सिफारिस गरेर यिनीहरू अब लाभग्राही कायम हुँदैछन्। लाभग्राही कायम भइसकेपछि विपद प्राधिकरण मार्फत मेलम्चीवासीहरूले पहिलोपटक पुनर्स्थापनाको निम्ति भनेर 50,000 उहाँहरूले पैसा पाउनुहुन्छ, र त्यसपछि घर बनाउनेहरूका निम्ति 5,00,000 र घडेरी नहुनेहरूको निम्ति थप 3,00,000को निम्ति पनि हामी छिट्टै कम्तीमा पनि भदौभित्र यी सबै लाभग्राही काम गरेर यो उपलब्ध गराउने प्रयासमा हामी लागिरहेका छौँ। बाढी आएको समयदेखि हालसम्म पनि निरीक्षणका लागि दलका नेता तथा सरकारका प्रतिनिधि आउने गरेको भए पनि स्थायी बसोबासका लागि ठोस काम हुन नसकेको स्थानीयको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट दिपिन ढुङ्गानाको रिपोर्ट।